Sikkim ma bil daju bhai ko athawa bil samuday ko janasankhya 2011 ko aile ko taaja bharat sarkar ko janagana harek 10 barsha ma huncha tyo anusar 2011 ko herda Sikkim ko kul janasankhya madhye 18.4% cha ra yestai ho talamathi bhairahancha त्यसैले गर्दा हामी जहिले पनि 20% मा है लमसम राख्छौं र अब रहेको नेपाली समुदायको कति भयो नेपाली समुदाय लगायत अन्य 4-5% भएका अ व्यापारी समुदाय पनि छन् त सबै गरेर कति रह्यो हामी हजुर 80% मा छौं यो आकडा यो जानकारी हामीलाई हुनै पर्छ यदि हामीलाई भएन भने हामी सिक्किममा केही पनि बुझ्दैनौ सिक्किम विधानसभाको से जनसंख्याको अनुपातमा आरक्षण हुनु भने भोटिया लेप्चा हामी सबै सबैलाई चाहिँ जनसंख्याको अनुपातमा सिट आरक्षण गर्ने है नीति लगाउनु भने अब कस्तो हुन्छ हेर्नुस् त यो 32 वटा सिट चाहिँ कति पर्सेंट मान्छेको लागि हो हजुर 100 सही भन्नु भएको 100% मान्छेको लागि 32 भनेपछि 32 केजी चामल छ खाने कति जना रहेछ हजुर 100 जना एकदम बराबर भाग गर्न लाउँदाखेरि चाहिँ कसैलाई पनि तपाईको बेसी दिन गरेको लान्छ कसरी भाग भाग लाग्छ अब हेर्नुस् एक जनालाई कति कति भेट्छ अब चामल अथवा राजनीतिक अधिकार अथवा सिट आरक्षण अब 32 लाई कतिले भाग गर्न पर्यो 100 ले कति आउँछ हजुर 3.2 अथवा यसलाई पूर्ण रूपले भन्नु भने प्रत्येकको हातमा 300 ग्राम चामल हो कि हजुर 300 ग्राम चामल अर्थात 0.32 पोलिटिकल राइट्स पर्छ र हेर्नुस् सिक्किममा हाम्रो बीएल समुदाय दाजुभाइहरु कति हुनुहुन्छ टोटल 20 अब त्यहाँ भाग लाउनु पर्छ फेरि 20 1% जनताको निम्ति 0.32 पर्यो भने 20% लाई 0.32 ले गुणा गर्दा 6.4 लगभग 6 वटा सिट मात्र हुन्छ रहस्य बुझ्दै जानुहोस् आज तामाङ लिम्बू दाजुभाइले जनजातिको मान्यता प्राप्त गरा पनि 13 वर्षसम्म सिट आरक्षण किन पाउन सकेन तपाईहरु छलमै हुनुहुन्छ भाग बन्दा हेर्नुहोस् र हामी सबै 80% छौ अब हामीलाई पनि 0.32 ले गुणा गर्दा 25.6% अथवा 25.6% हुन्छ लगभग हाम्रो कति वटा हुनु पर्छ गिनमा सेट 26 वटा हुनु पर्छ र यो चाहिँ भारतीय संविधानको धारा 332 को उपधारा 3 को आधारमा यसलाई तपाईको हामीले गणित गरेका छौं यसलाई अथवा क्याल्कुलेसन गरेका छौं हामीले हिसाब गरेका छौं हेर्नुहोस् सो त्यसले गर्दा के चाहिँ हामीलाई यो कुरा चाहिँ नि संविधानले गर्न दिएको छ संविधान देखि माथि कोही पनि होइन न त यहाँ नेपाली भाषी हो न त बिएल दाजुभाइ हो न त मधेसी दाजुभाइ हो संविधान देखि माथि कोही होइन त्यसले गर्दा हामी जति बोल्दै छौं संविधानको धाराको अन्तर्गत बोल्दै छौं यहाँले बुझ्नु भयो हाम्रो 20% अल्पसंख्यक बिएल दाजुभाइको लागि कतिवटा सिट आरक्षण हुनुपर्ने रहेछ 6 वटा 80% को लागि कतिवटा रहनुपर्ने रहेछ 26 वटा प्रजातन्त्रको मूल सूत्रको आधारमा भाग लगाइएको यो चाहिँ फुल्ली डेमोक्रेटिक प्रिन्सिपलको आधारमा र 1979 मा सिक्किम विधानसभाको सिट आरक्षण गरियो भाग बन्दा गरियो यो भन्दा अगाडि त्यो सिट भागबण्डा गर्ने जुन बिल भन्छ बिल त्यसलाई के भन्छ कालो बिल भनेपछि यहाँ गडबडी छ यहाँ कसैको भाग्य भविष्य कालो बनाउँदै छ कसरी अब 20% बिल दाजुभाइलाई यो कालो बिल अनुसार दिनुपर्ने 6 वटा सिट आरक्षण थियो कति दिएछ सिधै डबल अझै एउटा तपाईको सँग गरेर कति भयो कति ज्यादा भएछ उहाँहरूलाई 7 वटा ज्यादा छ अब हेर्नुहोस् हामी 80% को कति हुनुपर्ने थियो अघि
दुईटा सेनुर काज र 17 जनाल गरेर खाली 19 मात्रै एमएलए बन्न पाइरहेको छ सातवटा भाग गुमाइरहेको छ 80% बहुसंख्यकले हेर्नुस् -7 मा छ घाटा सातवटा तपाईको घाटा छ अनि यो तपाईको सीटको घाटा भनेको चाहिँ यो सीट चाहिँ मामूली सीट होइन यो सीट भनेको चाहिँ सीटलाई के भन्छ हाम्रो भाषामा हजुर आसन भन्छ कस्तो खालको आसन कम्ती भएको आरलाई शासन गर्ने आसन राजनीति गर्ने अधिकार सिक्किमको मालिक बनेर स्वामी बनेर सञ्चालन गर्ने अधिकार भन्छ यसलाई चाहिँ यो अधिकारमा चाहिँ सिक्किमको 80% बहुसंख्यक चाहिँ यसै तपाईको ठगिएको छ